लिङ्ग भनेको के हो? यहाँ यौनाचारमा प्रयोग हुने लिङ्गको कुरा गरेर यिनीहरूले शिवको लिङ्ग भनेर प्रयोग गर्छन्। त्यो शिवको लिङ्ग होइन, शिवलिङ्ग हो। त्यो चाहिँ के हो? शिवलिङ्ग। लिङ्ग भनेको स्वरूप हो। अनि शिवजीको लिङ्गलाई ढोग्नु हुने, बाबाजीको लिङ्गलाई नढोग्ने भनेर पनि त्यहाँ विकृतिहरू गरिराखेको छ। कोसँग के बोलिराखेको छु त्यो थाहा छैन, कहाँ छु र के गर्दैछु त्यो थाहा छैन। अनि बुट्टी, तिम्रो बुट्टीले काम गरे त? नशालु पदार्थहरूको सेवन गर्ने, मांस मदिरा र मैथुनको सरल स्थान बनाउने, अनि त्यो स्थानलाई कुटी भन्ने, भगवान शिवलाई कवच बनाएर, अथवा अहिलेको भाषा माफ गर्नुहोस् कसैलाई अश्लील लाग्न सक्छ, ढाल बनाउने, अझै त्यसलाई आधुनिक भाषा प्रयोग नगरौँ। विशेष गरेर विश्वभरिमा शिवलाई बदनाम गरेर जाँड खाने, शिवले जाँड खानु भएको थियो भन्ने फोटो पनि बनाउने अझ भएन भनेर मांस मदिरा मैथुन इत्यादि कोसँग अप्रमाणिक र अव्यावहारिक शिवले मैथुन गरेको कसले देख्यो? उसलाई एउटा गाँजामा, एउटा चरसमा, एउटा अफिममा तुलना गर्ने हामी? मेरो स्वाद हो, मेरो सोच हो, म यो लिने गरेको छु भनेर लिनुहोस्। माध्यम शिवलाई किन बनाउनुहुन्छ? विश्वको गुरुलाई तपाईँ बदनाम गर्दै हुनुहुन्छ। कोही जोगीले म दिगम्बर हुँ भनेर निर्वस्त्र हुँदा भगवान भन्दछन्। यो पूर्ण रूपले अन्धविश्वास र पाखण्डपना हो। दिगम्बर कुनै त्यो तपाईँको नग्नता होइन। दिगम्बर भनेको त आभूषण हो। दिगम्बर गुण रत्नले आभूषण हुनु पर्यो। यहाँ होइन कि यो 5 रुपियाँको कपडा खोलेर नाङ्गिनु। नग्नता केवल नग्नता हो, दिगम्बरता होइन। त्यति सजिलो छ भने हरेक पात्र जन्मिँदै योगी छ। उसलाई त खोल्नु पनि पर्दैन, लाउनु पनि पर्दैन। उसमा त परम शुद्धत्व बुद्धत्व छ। हरेक कोही दिगम्बर हो भने जन्मिदाको अवस्थामा हो। बाँकी तिमीले आफ्नो बिहान बेलाको भुँडी भर्नको लागि कपडा उतारेका छौ भने तिमी दिगम्बर हुँदै होइनौ। हाम्रै छोरी चेलीहरू ती कुदृष्टिहरू, कुआचारहरू, कुव्यवहारहरू, कुसंस्कारहरूको दर्शन गर्न त्यहाँ ढोग्न पुग्छिन्। त्यसमा पनि हामी केही गर्न सक्दैनौँ। दुर्भाग्य। गुरुदेव आदेश। ओम नमस्ते। नमस्ते गुरु। शिवरात्रिको पूर्व सन्ध्यामा छौँ हामी। शिवरात्रि के हो, यसको महत्त्व के हो, कस्तो हुनु पर्थ्यो, कस्तो भइरहेछ? शिवरात्रि, शिव मात्र होइन, शिवः रात्रि जुन छ, शिव र शिवा अथवा पशुपति र पार्वतीको जुन सम्मेलनको शुभ सन्ध्या जुन थियो, नेपालको कास्की क्षेत्रमा पर्वतराजको राज्य र कैलाशबाट कैलाशपतिको आगमन र शिव पार्वतीको सम्बन्धको विशेष घडीलाई हामीले मान्ने गरेका छौँ। जन्मोत्सव पनि भन्ने गरेका छन् कतिले। यो जन्मोत्सव चाहिँ होइन। शिव त अजन्मा नै हुन् नि। शिव र पार्वतीको जुन सम्बन्ध, बन्धन नभनौँ, बन्धन भन्ने शब्द थिएन हामीसँग, यो पछि आएको शब्द हो नितान्त। विवाह सम्बन्ध जुन सुव्यवस्थित रूपमा धुमधामको साथमा नैनाराम जुन हिमालय राजले आफ्नो प्रेम भावले यो कार्य सम्पन्न गरेका थिए र भगवती पार्वतीको परम तपले शिवा तत्त्व प्राप्त गरिसकेपछि शिव र शिवाको मिलनको शुभ अवसर हो यो। र यो विशेष अवसर हो। यसमा एउटा नेपाल यस्तो देश हो जहाँ नेपाली सेना पूर्ण रूपले शिवा सेना नै हुनु नि। त्यहाँका हरेक दर्जा र पदमा जुन चिन्हहरूको प्रयोग हुन्छ, त्रिशूल इत्यादि, त्यो शिव र शाक्तमा प्रयोग हुने सम्पूर्ण अस्त्र शास्त्र र आयुधहरूको जुन प्रयोग हुन्छ। र नेपाली सेनाले जुन पशुपत क्षेत्रलाई, पशुपत क्षेत्रको परिक्रमा यस्तो क्षेत्र हो जहाँ तपाईँको शिव शाक्त विष्णु गणपत र शौर्यको पञ्चायन महातीर्थ हो यो।
र यहाँ नेपाली सेनाले हेलिकप्टरबाट परिक्रमा गरेर पुष्पवृष्टि गर्ने कार्यक्रम केही वर्षदेखि गर्दै आएको छ। यो महत्त्वपूर्ण कुरा हो। नेपाली सेनाको सैनिक दिवस र पशुपतिको शिवरात्रि जुन मनाइन्छ नेपालमा, यो विशेष हो। यो नेपालको गौरवमय इतिहासको एउटा पुनः स्मृतिको विशेष पर्व हो यो नेपालको। तसर्थ पशुपतिनाथको र पार्वतीको यो विशेष स्मृति दिवस, सम्मेलन दिवस र सम्बन्धको शुभारम्भको परिवेश हो यो। र पर्वतराज र महारानी नैनाको सप्रेम समर्पणको त्यो अवस्था हो। पार्वतीको साधनाको परम उपलब्धि पनि हो। भगवान शिवको सर्वोत्तम शिष्यहरूमध्ये भगवती पार्वती पर्नुहुन्छ र उहाँको अर्धाङ्गी नै हुनुभयो। शिवा भनेपछि उहाँ सम्पूर्ण शिवमा भएको गुण रत्नले परिपूर्ण भइसकेपछि उहाँलाई शिवा तत्त्वको पदवीको प्राप्ति भएपछि शिवसँग उहाँको विवाह सम्पन्न भएको हो। यो परम प्रेमको गाथा हो। यही विषयमा प्रेम दिवसको कुराहरू चलेका थिए। यदि प्रेम दिवस मनाउनु पर्छ भने शिव र पार्वतीलाई स्मृति गरेर प्रेम दिवस मनाउनु पर्छ भन्ने विषयमा मैले चर्चा गरेको थिएँ। यहाँ शारीरिक आकर्षण र उत्शृङ्खलतालाई प्रेम दिवस भनेर भनिन्छ भने त्यो प्रेम दिवस होइन। यसलाई अलिकति सुधार्नुपर्छ। माया दिवस भन्न सक्नुहुन्छ हजुरहरूले। यो प्रेम दिवस नितान्त होइन। त्यसर्थ यो शिवरात्रि भनेको प्रेमारात्रि पनि हो। अनेकौं योगी देवी देवताहरू र शिवाङ्गिनीहरू, भैरवीहरू, योगिनीहरूको परम मिलनको अवस्था हो यो। प्रेमा मिलन, प्रेमा रात्रिको दिन हो यो। मेरो आफ्नो अनुभूति, फेरि शास्त्रवादीहरूले, विद्वत वर्गहरूले काट्न सक्नुहुन्छ। म नितान्त मौलिक अनुभवको कुरा गर्छु। यो नितान्त निराक्षर व्यक्तिहरूको लागि मेरो अनुभूति हो। गुरु, हजुरको बुझाइमा यो गाँजा के हो, यसको नशा कस्तो के हुन्छ, के छ गाँजाप्रतिको हजुरको बुझाइ? गाँजाप्रतिको मेरो बुझाइ, मेरो सरल बुझाइमा चाहिँ सामान्य नागरिकहरूले, हिमालयमा बस्ने व्यक्तिहरूले आफ्नो स्वास्थ्यको लागि प्रयोग गर्छन् भने यो एउटा वैज्ञानिक र वैदिक अथवा यो तपाईको चिकित्सा पद्धतिमा सम्माननीय विषय हो नै। हिमालयमा बस्ने ती गाई भेडा बाख्राहरूको पशुपालनहरू गर्नेहरूको लागि यो जुन पेटमा जुन वायुको चिसोले तपाईको पेट ढारिने, सुन्निने इत्यादि समस्याहरू बढी गएर पेट फुल्ने त्यो समस्या जो हुन्छ, पेट दुख्ने समस्या हुन्छ, त्यसको लागि टिमुर, खुर्सानी र गाँजा चरस प्रयोग गरिने कुरा हो। तर त्यसलाई जुन अमलको रूपमा प्रयोग गर्दैनन् उनीहरूले, औषधि मात्रै। त्यो एउटा राम्रो पक्ष है, यो सदुपयोग भनिन्छ हैन। रक्सीकै कुरा पनि डाक्टरहरूले त्यो रक्सीलाई अनेक ठाउँमा प्रयोग गरेका हुन्छन् हैन। तर त्यही रक्सी खाएर श्रीमती कुट्नेहरू पनि हुन्छन्। यो विकृति हो। त्यही रक्सी खाएर श्रीमानलाई रात दिन सताउनेहरू पनि हुन्छन्। यो विकृति हो। र गाँजा खाएर आमा बाउलाई दुःख दिने, रात दिन तपाईको बेहोसीमा रहने, यो विकृति हो। पूर्ण रूपले विकृति हो। गाँजा र चरसलाई अत्याधिक धेरै महँगो र अवैधानिक रूपमा झन मूल्यवान बनाइदिने यो समाजको ठुलो दुर्गति हो। त्यसले गर्दा गाँजाको हेराइ चिकित्साको पद्धतिले, वैज्ञानिक पद्धतिले प्रयोग गर्ने हो भने त्यो प्रायोगिक छ। तर समाजलाई अयोग्य, असमर्थ र आलसी बनाउने, बेहोसी बनाउने हो भने यो पूर्ण रूपले विकृत हो। यसको चाहिँ उन्मूलन हुनुपर्छ। यो राम्रो पक्ष होइन। अकर्मण्यता हाबी भइरहेछ। अकर्मण्यता नै हो। कोही व्यक्तिले अन्नपान गर्न पाएको हुँदैन, कहीँ त्यो अन्न भोज र भण्डारा र भतियार भनेर
तपाईँको सडकभरि अन्न कुहिएको हुन्छ, दाल भात तरकारी खिर पुरी। कहीँ कसैले आटोको ढुटोको रोटी खान पाइराखेका हुँदैन। यो चाहिँ विकृति हो नि त। त्यस्तै हामीले देखेको छौँ हिमालयहरूमा खुर्सानी नभएर कतिजना मान्छे मरेको छ। खुर्सानीले अब चिसो कम गरिदिन्छ, पेटमा भएको चिसोपनलाई पसिनामा बाहिर निकालिदिन्छ इत्यादि कुराहरू। तर त्यही खुर्सानीलाई पनि अब मान्छेले उपयोगिता दुरुपयोगकात्मक रूपले प्रयोग गर्दाखेरि कतिको जिन्दगी ध्वस्त भएको पनि छ। त्यस्तै गाँजा र चरस जुन कलिलो बालबालिकाहरूले र अलि युवाहरूले प्रयोग गरेर र वृद्धहरूले त झन् त्यसलाई झन् महादुरुपयोग गरेको अवस्थाहरू देखिन्छ। अनि ती वृद्धहरूले नै ती युवा र बालबालिकाहरूलाई प्रयोग गरेको देखिन्छ। यो पूर्ण रूपले विसङ्गति र विकृति हो। यसलाई सरकारले मात्र होइन, सामाजिक बुद्धिमान व्यक्तिहरूले पनि यसको जुन बहिष्कार गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ प्रतिबन्धित गर्नु नै पर्ने हुन्छ। यो चाहिँ विकृति हो, पूर्ण रूपले विकृति हो। यसमा त अझ धर्मकै संरक्षण भयो नि त। जस्तै कुटी र बुटी भजनसँगको भोजन, यसमा जताडा आयो गाँजाकै यिनीहरूकै कुराहरू आउँछन्। अधिकांश भजन गाउनेहरूले अनि कुटीहरूमा आश्रममा बस्नेहरू योगीहरू उनीहरूले नै प्रमोट गरिरहेछन्, यो खानुपर्छ, खाऊ, यो बुटी हो, नामै बुटी दिएछन्, प्रसाद भनेर दिएछन्। बुटी नाम राखिदिएपछि, प्रसाद नाम राखिदिएपछि त मान्छे त प्रसाद भनेर ग्रहण गरिदिन्छ अनि आदत लाग्छ, होइन र? बुट्टीको अर्थ नबुझेर विषलाई बुटी भनेर नामाङ्कित गर्ने, यही हो विकृति। यो विकृतिलाई त झन् जडैबाट उखाल्नु जरुरी छ। हेर्नुहोस्, बुटी भनेको के हो? बुट्टी भनेको कवच हो। कवच छ, हैन? आरोग्यता हो। त्यो त रोग हो। बेहोसमा जाने, हप्ता दिन बितेको थाहा नपाउने, कोसँग के बोलिराखेको छु त्यो थाहा छैन, कहाँ छु र के गर्दैछु त्यो थाहा छैन। अनि बुट्टी, तिम्रो बुट्टीले काम गर्यो त? तिम्रो कवचले काम गर्यो त? तिमीमा अनन्त रोगहरू हाबी भइराखेका छ, तिमीलाई रोगदेखि आरोग्यतामय जीवन बनायो त? अनि त्यसको नाम बुट्टी। बुट्टी भारी हुँदैन, बुट्टी अति निम्न हुन्छ, थोरै हुन्छ। हामीले घाँटीमा एउटा बुट्टी धारण गर्छौँ, जहाँ हाम्रो मस्टोको मालिका भगवतीको देवता उपस्थित भएपछि हामीलाई विदोको रूपमा अक्षिता दिने चलन छ। त्यसलाई हामीले घाँटीमा आफ्नो कण्ठमा धारण गर्छौँ, त्यसलाई बुट्टी भनिन्छ। अथवा वैद्यले दिएको त्यो जुन आयुर्वेद ओखती छ त्यसलाई हामीले धारण गर्छौँ, त्यो बुट्टी हो। मनमर्जीले तिमी नालायक बन्दैछौ, असक्षम र असमर्थ बन्दैछौ, अचेत र अधीर बन्दैछौ, फेरि बुट्टीको उपमा दिन्छौ विषलाई। त्यो तिमीले पान गरेको बुट्टी होइन, विष हो। तसर्थ त्यो विषलाई जडैदेखि उखाल्नु जरुरी छ र विषलाई प्राथमिकता दिने ती हाम्रा साम्प्रदायिक गुरुहरू अब कुटी र बुट्टी भनेर जुन उपमा दिने, गलत उपमा दिने ती पात्रहरूलाई कसरी सुधार्नुपर्छ, यो सामाजिक समूहको उत्तरदायित्व हो। के कुटी देख्नु भएको छ आजसम्म? राजा रजौटाले बनाएका पाटी र पौवा र दरबारहरूमा बास बस्ने, दरबार र खण्डर ती राजभवनहरूमा बास बस्ने, अनि राजा रजौटाका छोराछोरीहरूको भेटघाट हुने, अनि त्यहाँ अफिम, चरस, गाँजा, भाङ, धतुरो, रेड लेबल, ब्ल्याक लेबल नाम म भन्न जान्दिनँ, अनेकौँ महँगा महँगा नशालु पदार्थहरूको सेवन गर्ने, मांस, मदिरा र मैथुनको सरल स्थान बनाउने, अनि त्यो स्थानलाई कुटी भन्ने। कुटीमा कसरी बस्नुपर्छ, कुटी कसरी निर्माण हुन्छ, कुटीमा जीवनचर्या कसरी गर्नुपर्छ, के त्यसको ज्ञान छ? अनि बुट्टी भनेर भनिहाल्नुभयो। विषलाई बुट्टी भनिदिने, अनेकौँ व्यक्तिहरूका सन्ततिहरूलाई त्यो विषमा डुबाएर असक्षम र असमर्थ र रोगी बनाइदिने, अनि बुट्टी भन्ने। कुटीले कुटस्थ अवस्थाको निर्माण गर्छ।
गुणले कुटिएको, गुणले खादिएको, गुणले भरिएको पात्रको निर्माण गर्छ। त्यसलाई कुटी भन्छ। अधिक कुटस्थ अवस्थाको निर्माण, त्यो गौण अवस्थाको निर्माण, त्यो विशेष व्यक्तित्वको निर्माण हुने ठाउँ हो कुटी। त्यहाँ असमर्थ, नालायक, कायर, कापुरुषहरूको जन्मस्थल होइन कुटी। बुटीको कुरा गर्नुहुन्छ। बुटी भनेको सूत्र हो। ए भनेपछि त भ्रमै भ्रम रहेछ त। बुटी भनेको सूत्र हो। बुटी भनेको विशेष बोध हो जसले स्वयंको, समाजको, राष्ट्रको रक्षा गर्ने सामर्थ्यता राख्दछ। राष्ट्रलाई, समाजलाई, स्वयंलाई ऊर्ध्वयोगी, ऊर्ध्वगामी बनाउने शिक्षाले भरिपूर्ण व्यक्तिको निर्माण गर्छ। त्यो हो बुटी। त्यो हो बुद्धत्वको देशना। त्यो हो बुद्धत्वको पथ। त्यो हो बुद्धको मार्ग। नालायकपना, पागलपना, एउटा सानो सानो नशालाई नियन्त्रण गर्न नसक्ने असमर्थ व्यक्तिले आफ्नो मज्जालाई, आफ्नो स्वादलाई बुटीको नाम दिने बनाउन सकिन्छ। के सामर्थ्यता छ बुटी? विषलाई बुटी बनाउन सक्ने सामर्थ्यता त केवल या त चरकले, सुश्रुतले, धन्वन्तरीले या शिवले मात्र राख्दछन्। अझ बदनाम पनि शिवको गर्ने। बदनाम तिमीमा के सामर्थ्यता छ शिवको देखासेखी गर्न? कसरी बदनाम भयो शिवको कुरो? हजुरले भन्नुभयो नि भर्खरै, बुटी प्रसाद भनेर जोड दिए। शिवले खाएको हो यस्तो त्यस्तो। के देखेको तिम्रो बाजेले या तिम्रो परबाजेले? कसले देख्यो शिवले बुटी खाएर उन्माद भएर अबोध अवस्थामा लडेको? कथाहरू, चरित्रहरू त्यसरी बनाएका छन्। तिनै कथा सुनिरहेको छ समाजमा। कथा तिनैले बनाएका हुन् जसले त्यो कथा परिकल्पना गर्छन्, जसले त्यही कथाको माध्यमबाट सरिरहन्छन्। दुनु सोझाउने भनेको त्यही हो। आफ्नो दुनु सोझ्याउने। भगवान शिवलाई कवच बनाएर, अथवा अहिलेको भाषा माफ गर्नुहोस्, कसैलाई अश्लील लाग्न सक्छ, ढाल बनाउने। अझै त्यसलाई आधुनिक भाषा प्रयोग नगरौँ। पुग्यो। शब्द अश्लील होइन, शब्दले त्यही बताउँछ जुन बताउन खोजेको। शिवले गाँजा खाएर अचेत अवस्थामा, बेहोस अवस्थामा, अनियन्त्रित अवस्थामा गएको होइन। ऊ त विश्वको यस्तो उत्तम गुरु हो, परम गुरु, निष्पक्ष गुरु। उसको लागि विष्णु पनि शिष्य हो, ब्रह्म पनि शिष्य हो, इन्द्र पनि शिष्य हो, जालन्धर पनि शिष्य हो, शक्ति पनि शिष्य, देव पनि शिष्य हो, यक्ष, गन्धर्व र राक्षस पनि उसका शिष्यहरू हुन्। उसलाई त गुणरत्न प्रवाह गर्नु छ। कहाँ अब गुणले उसलाई असक्षम र असमर्थ बनाउनु छ र? त्यस्तो विश्वको मास्टरलाई, विश्वको गुरुलाई, विश्वको आचार्यलाई हामीले अयोग्य र असमर्थ र अबोध अचेत पात्र बनाउने? बिचारा दुर्भाग्य, जो जस्तो छ उसले उस्तै देख्दछ। फुलको आँखामा फुलै संसार है। पाशुपत क्षेत्रमा मात्रै पनि कैयौँ मठ र कैयौँ आचार्यहरूको धुना चेतना गर्ने काम निकै सानो समयमा, निकै थोरै समयमा र भारतवर्षमा पनि अनेकौँ मठहरू निर्माण गर्ने कामदेखि लिएर हिमालयको यात्रा गरेर म यहाँ पुगेको छु। यही देखेर नितान्त हजुरले देख्नुहुन्छ म कुटस्थ अवस्थामा छु। यहाँ त मुस्किल होला चुन यो चिलिम्बिनाको धुना भेट्नलाई त यो चेतन भएका ठाउँहरू भेट्न त मुस्किलै छ जस्तो लाग्छ पाशुपत क्षेत्रमा। तर यहाँ फेरि यस्तो शान्त, आनन्द, भिडभाड कहिल्यै हुँदैन। मलाई भिडभाडसँग मतलब छैन। न म भिडभाडदेखि नै अशान्ति र अव्यवस्थित हुन्छु। मेरो लागि विश्वको कुनै पनि भिड भडाका पनि शान्त वन, एकान्त वन हो। मेरो लागि एकान्त वन पनि भिड भडाका र रमाइलो स्थान हो। त्यसले गर्दाखेरि
कुरा प्रसङ्ग के थियो भने शिवलाई बदनाम गर्ने, विशेष गरेर विश्वभरिमा शिवलाई बदनाम गरेर जाँड खाने, शिवले जाँड खानुभएको थियो भन्ने, शिवको खप्परमा जाँड खाँदै गरेको फोटो पनि बनाउने अझ भएन भनेर हैन। अघोर हुनुहुन्थ्यो शिव। मांस, मदिरा, मैथुन इत्यादि कोसँग अप्रमाणिक र अव्यावहारिक शिवले मैथुन गरेको कसले देख्यो? शिव त वास्तवमा स्वामी हो। वास्तवमा ऊ त मैथुन आदि कर्महरू गर्दा र नगर्दाको अवस्था उसको लागि कोही मायना राख्दैन, कुनै मतलब राख्दैन त्यो अवस्था। उसलाई एउटा गाँजामा, एउटा चरसमा, एउटा अफिममा तुलना गर्ने हामी, जुन समुद्र मन्थनको कुरा छ त्यो नितान्त साधनाको कुरा छ। हरेक हजुर हामीले साधना र शोधन गर्दाखेरि जुन सुषुम्नालाई इँडा र पिङ्गला रूपी नेतिको छेउले मथन गर्दा निक्लिने जुन अमृत रस छ त्यो परमानन्द हो। जो कलेश र रोग नष्ट हुन्छ त्यो विष हो, विष प्रभावित हुन्छ, विष नष्ट हुन्छ, विष एउटा अप्रायोगिक क्षेत्रतिर प्रभावित हुन्छ, आनन्द एक प्रेम करुणाको क्षेत्रतिर प्रभावित हुन्छ। हरेक पात्र आज समुद्र मन्थन त गरिराखेको छ, उसले उसको पात्रबाट विष मात्र प्रवाह गरिराखेको छ, अमृत प्रवाह गरेकै छैन। किनकि उसको मथनी गर्ने जुन पद्धति छ त्यो पद्धतिबाट मथन गर्दा उसको पात्रमा अमृत होइन विष नै आउने हो। भनेपछि नियतै त्यही राखेर गरिन्छ। त्यसले गर्दाखेरि उनीहरूले त्यो मन्थनबाट अमृत प्राप्त गर्ने सम्भावना नै छैन। त्यसले गर्दा उनीहरूले बाँड्ने पनि त्यही हो जो उनीहरूले पाएका छन्। मथनको पद्धति गलत भएपछि प्राप्य वस्तु पनि गलत नै प्राप्त हुन्छ। त्यसले गर्दा मन्थन गर्नुपर्ने जुन विधि छ त्यो गलत छ। तर शिवलाई बदनाम गरेर कोही नागा, निर्माणी, सन्यासी, उदासी, बैरागी, नाथ, त्यागी इत्यादि सबैले निदान तपाईँको स्वाद हो, हजुरको स्वाद हो, हजुरले लिनुहोस् न, मेरो स्वाद हो, मेरो सोच हो, म यो लिने गरेको छु भनेर लिनुहोस्। माध्यम शिवलाई किन बनाउनुहुन्छ? विश्वको शिक्षकलाई, विश्वको गुरुलाई तपाईँ बदनाम गर्दै हुनुहुन्छ। विश्वका अनेकौं अनुयायी र ती शिक्षार्थी जुन छन्, जुन शिष्यार्थीहरूलाई तपाईँ त्यो गुणरत्नको ग्रहणबाट वञ्चित गराइदिँदै हुनुहुन्छ। त्यो गुरुको कृपा र त्यो गुरु समक्ष पुग्ने श्रद्धा भावको विसर्जन गर्दै हुनुहुन्छ। यो कुकार्यको प्रतिफल तपाईँले भोग्नुपर्छ। नितान्त तपाईँको स्वाद, तपाईँको नितान्त स्वाद हो, तपाईँ लिनुहोस्। गुरुलाई बदनाम गर्ने दण्डनीय अपराध हो यो, साधुको रूपमा, योगीको रूपमा। यो योगीको रूपमा बदनामी हो। यो परम योगीलाई, पाशुपत महायोगीलाई, भगवती पार्वतीका परम गुरुलाई बदनाम गर्दैछौँ, परम स्वामीलाई बदनाम गर्दैछौँ। शिष्य उत्तम भगवती पार्वती, गुरु उत्तम भगवान शिवलाई, पाशुपतलाई हामी बदनाम र अपमानको भावले हेर्दैछौँ र यो गलत दृष्टि समाजमा प्रभावित गरेका छौँ हामीले। र शिव जस्तो गुरु बनाउने अनेकौं योजनाहरू बने, अनेकौं योजनाहरू फेल भए। ती योजनाहरू हामी निरन्तर पुनः पुनः जिम्मेवारी लिएर अभ्यास गर्दैछौँ, त्यसको बदनाम गर्ने। म नितान्त यात्रामा जान्छु, हरेक ठाउँमा यही कुराहरू भोग्नुपर्छ। गुरु तपाईसँग बुटी छ? कस्तो दुर्भाग्य। गुरु साधना के हो? गुरु योग के हो? तप के हो? जप के हो? प्रेम के हो? आकर्षण के हो? विकर्षण के हो? उन्माद के हो? विक्षिप्तता के हो? वैराग्यता के हो? यो विषयमा विचारले के प्रसन्न गर्न जान्दछन्? जिज्ञासा नै छैन त्यहाँ है।
2 कौडीको लोभले, 4 आनाको लोभले साधुको वेश धारण गरेर गाँजा भाङ बेच्दै हिँडेर सारा जुन शैक्षिक पद्धति जुन थियो, तन्त्र योग नीति सङ्गीत कलाकारिता आरोग्यता यो पद्धतिहरूलाई हामीले चाहिँ वञ्चित गराइदियौँ। एउटा गाँजा र भाङ धतुरोको रूपमा सारा जुन सर्वाङ्गीन साधना पद्धति र सर्वाङ्गीन शिक्षा पद्धति र सर्वाङ्गीन वैदिक साधना पद्धति र शिक्षा प्रणालीलाई नै ध्वस्त पारिदियौँ। सयौं शास्त्र उपनिषद वेद पुराण व्याकरण अमरकोश लगायत शब्दकोशहरूलाई ध्वस्त पारिदियौँ। हरेक मठ मन्दिरमा व्याकरण वेद उपनिषद आयुर्वेद शिल्पवेद गान्धर्ववेद धनुर्वेद यसको प्रयोगशाला हुनुपर्ने ठाउँमा आज गाँजाको भाङको धतुरोको बेच्ने शाला बनेको छ मन्दिरहरू। तसर्थ संसारमा अरू केही गर्न सकिँदैन। यदि गर्ने हो भने हरेक मठ मन्दिर चर्च गुम्बा इत्यादिमा स्वच्छ साधना स्थल बन्नुपर्छ। यिनीहरूलाई नै नशामुक्त क्षेत्र हुनैपर्छ। नशामुक्त क्षेत्र हुनुपर्छ। यो साधुको भेषमा नागा निर्माणी त्यागी बैरागी दशनामी बाह्रपन्थी इत्यादिको रूपमा यसरी गाँजा भाङ धतुरो गर्न पाइँदैन। यो योग ध्यान गर्नलाई कतिले भन्छन् हैन, कन्सन्ट्रेसन हुन्छ, चित्त यसले स्थिर बनाउँछ, एकाग्रता बढ्छ, त्यही भएर यो खाएर अनि ध्यान गर्ने योग गर्ने भन्छन्। त्यो तर्क ठिक हो र? खुट्टा भाँचिएको मान्छेले वैशाखीको सहारा लिने हो। यदि खुट्टा नभाँचिएको मान्छेले वैशाखी लिएर हिँड्दैछ भने त्यो पागलपन हो। फेरि वैशाखी पनि त होइन, त्यो सहारा भन्ने पनि होइन, त्यसले के सहारा दिया हुन्छ र? वैशाखी पनि होइन त्यो। कतिजना उठेका छन्, कहाँनिर उठेका छन् वैशाखी टेकेर? त्यो वैशाखी हो भने उठेका व्यक्ति पनि देखाउनु पर्यो मलाई। यो त मतिभ्रम, एक प्रकारले मतिभ्रम र मनोरोग मान्नु पर्यो। त्यसो भए मन्थनले त यही निकाल्यो। स्वार्थ हो, पुरै स्वार्थ हो, पुरै यो कपट हो, छल हो, निर्बलता हो, यो पराधीनता हो। यो कुनै साधना पद्धति होइन। एउटा सामाजिक रोग नै मानौँ, यसको निदान के हुन सक्ला गुरु? यसको निदान नै यसको निर्मूलता हो। कुनै पनि नशा र कुनै पनि कल्पित सोचहरूलाई पोषित हुने परिस्थिति र स्थानहरू उपलब्ध गराउनु हाम्रो कायरता हो। र त्यो कायरताले हाम्रै समाज, हाम्रै घर आँगन र हाम्रो सारा देश बर्बाद हुन्छ। र गाँजा भाङ धतुरोलाई उन्मूलन गर्नुपर्छ एउटा पक्ष भयो, महत्त्वपूर्ण पक्ष। र प्रयोगको कुरा र जुन मुक्त हुनुपर्छ, गाँजा मुक्त देश हुनुपर्छ भन्ने विषयको जुन कुराहरू उठेको छ, यो कुरा उठाउने पात्रहरू प्रायोगिक पात्रहरू, वैज्ञानिक पात्रहरू हुनु पर्यो। तिनै नशा पदार्थमा डुबिरहने नशा लम्पटहरूले उठाएको आवाज हो भने यो समर्थनीय आवाज होइन। वैज्ञानिकहरू जस्तै सिंहदरबार वैद्यखाना लगायतका यस्तै आयुर्वेद शालाहरूले उठाएको आवाज हो भने यो नेपाल सरकारले सम्मानको साथमा प्रयोग गर्न दिनुपर्छ। त्यसबाट बन्न जाने ओखतीहरू, औषधिहरू हैन, जुन मात्राहरूको पुरा अवस्था मिलाएर बनाउनु पर्ने जुन पद्धति छ, यो 200, 300, 400, 500 वर्ष पुरानो नेपालको पुरानो आयुर्वेद शालाहरू जुन छ, तिनीहरूलाई अनुमति दिनुपर्छ। यसको मतलब यो होइन कि हरेक कोही व्यक्तिले त्यसलाई चाहिँ उपयोग गरेर तपाईको मदम होशमा जाओस्, बेहोशमा जाओस्, समाज एउटा तपाईको असमर्थ र असक्षम धराशायीमा जाओस्, यो होइन हैन। वैज्ञानिक पद्धति एउटा यो भयो र अवैज्ञानिक पद्धतिले राष्ट्र र समाज धराशायीमा जाने पद्धति यो भयो। यसपछि अरू केही संशयको कुरा छ? यो हुन त यसको उपयोगिता त धेरै नै थियो। तेलदेखि लिएर आएर जरा पात सबै चिजको प्रयोगमा आउन सक्थ्यो। हजुरले भने जस्तो वैज्ञानिक यसको उपयोग हुन सकोस्, हामी सबैको यहीतर्फ कामना गरौँ। अर्को शिवरात्रिको भयो, हामी सङ्घारमा छौँ। अब यहाँ मदन राई दाईले भन्नुहुन्थ्यो होइन, बारम्बार आफ्नो चाहिँ छोप्ने, अर्काको चाहिँ ढोक्ने, यस्तो नि धर्म हुन्छ, यस्तो नि संस्कृति हुन्छ भन्नुहुन्थ्यो। अहिले त्यही देख्न पाइन्छ। अब यो पनि कति फोटो भाइरल होलान्, कति दौडेर आएर चाहिँ
जय शम्भो भन्दै आएर ढोकेका हामी देख्छौँ। यो संस्कृति के हो गुरु? यो शालीनता र सभ्यताको कुरा गर्ने अधज्ञान तपध्यानका गुरुहरू र समाजका नेतृत्वकर्ताहरूको यो ठुलो भूल हो। शालीनताको कुरा तपाईँ हामी नै गर्छौँ। तिनै राजा राजौटाका छोरा छोरीहरू नग्न भएर नृत्य गर्दै हिँड्दैछन्, त्यसलाई हामी सौन्दर्यता भन्छौँ। अनेक है। सामान्य गरिबले वस्त्र किन्न नसकेर च्यातिएको लुगा लगाउँदा अश्लीलता भन्दछौँ। कोही जोगीले म दिगम्बर हुँ भनेर निर्वस्त्र हुँदा भगवान भन्दछौँ। यो पूर्ण रूपले अन्धविश्वास र पाखण्डपना हो। यसलाई चाहिँ छोड्नु हुँदैन। यसलाई चाहिँ हामीले पक्रेर त्यसलाई चाहिँ निर्मूल गर्नुपर्छ। महारानीहरू, राजकुमारीहरू छोटो छोटो तपाईँको कपडा लगाएर तपाईँको दुनियाँलाई अङ्ग प्रदर्शन गर्दा सौन्दर्यता हुने, साधुहरूले त्यो तपाईँको विपरीत लिङ्गलाई चाहिँ समाजको भिडमा प्रदर्शन गर्दा दिगम्बर अवस्था हुने। दिगम्बर कुनै त्यो तपाईँको नग्नता होइन। दिगम्बर भनेको त आभूषण हो। दिगम्बर गुणरत्नले आभूषण हुनु पर्यो। यहाँ होइन कि यो 5 रुपियाँको कपडा खोलेर नाङ्गिनु। नग्नता केवल नग्नता हो, दिगम्बरता होइन। कोही राजकुमारीहरू, कोही महारानीहरू अङ्ग प्रदर्शन गरेर सौन्दर्यताको प्रदर्शन हो भन्ठान्नुहुन्छ भने त्यो पूर्ण रूपले नग्नता हो, केवल नग्नता, सौन्दर्यता होइन। के जान्नुहुन्छ सौन्दर्यताको विषयमा? सौन्दर्यताको विषयमा जान्न चाहनुहुन्छ भने भगवती पार्वतीलाई चिन्नुहोस्। दिगम्बरत्व जुन छ, दिगम्बरत्व जुन छ, त्यो गुणरत्नको महासागरलाई बुझ्न चाहनुहुन्छ भने भगवान शिवलाई बुझ्नुहोस्। उहाँका ती परम गुरु शिष्य र श्रीमान श्रीमती, स्वामिनी अथवा स्वामी, हृदयेश्वरी अथवा प्राणेश्वरी अथवा नाथ, जे सम्बन्ध छ उहाँहरूको, शिव र पार्वतीको हजारौं विषयमा सम्बन्ध छ, हजारौं विषयमा संवाद छ। त्यो विषयलाई अध्ययन गर्नु जरुरी छ। मन्त्र महार्णवदेखि लिएर, बङ्गला स्तोत्रदेखि लिएर, मेरु तन्त्रदेखि लिएर, शावर तन्त्रदेखि लिएर, शाक्त प्रमोददेखि लिएर हजारौं ग्रन्थहरू छन्। योगको विषयमा, ऊर्ध्व योगको विषयमा, आत्म उन्नतिको विषयमा, अदन ज्ञान तपन ध्यान। हजुरले एउटा त्यो 5 रुपियाँको कपडा खोलेर नाङ्गिने बित्तिकै हजुर सुन्दर हुनुभयो, दिगम्बर, महासुन्दरी, विश्व सुन्दरी हुनुभयो। तिमीले हिजो घरमा बसेर आमा बुवा दिदी बहिनीको लाज मानेर 5 रुपियाँको कपडा लगाउँथ्यौ, त्यो कपडा खोलेर अहिले तिमी दिगम्बर महायोगी बनिसक्यौ। त्यति सजिलो छ भने हरेक पात्र जन्मिँदै योगी छ। उसलाई त खोल्नु पनि पर्दैन, लाउनु पनि पर्दैन। उसमा त परम शुद्धत्व, बुद्धत्व छ। हरेक कोही दिगम्बर हो भने जन्मिदाको अवस्थामा हो। बाँकी तिमीले आफ्नो बिहान बेलाको भुँडी भर्नको लागि, बिहान बेलुकाको भुँडी भर्नको लागि कपडा उतारेका छौ भने तिमी दिगम्बर हुँदै होइनौ। उतार्नु जरुरी छ। तिम्रो त्यो प्रपञ्च र पाखण्डको, अन्धविश्वासको, अधज्ञानको, अकर्मण्यताको, आडम्बर, पाखण्ड, आडम्बरको त्यो वस्त्र खोल्नु जरुरी छ। अनि दिगम्बर तत्त्वले तिमीलाई भूषित गरिदिन्छ। ती ढोग्नेहरूको लागि के भन्नुहुन्छ तपाईँ? यो नारीहरूको विषय, आमा दिदी बहिनीहरूको पनि एउटा ठुलो कायरता के। हाम्रो देशको शालीन र परम संस्कृति र सभ्यतालाई वहन गरेको हाम्रो आमा दिदी बहिनीहरूको पनि एउटा लाचारीपन। त्यसमा हामी सबभन्दा ठुलो लाचार फेरि हाम्रो छोरी चेलीहरूलाई सतीत्व, बुद्धत्व, सिद्धत्वको पथ निर्देशन पनि गर्दै गर्छौं र मलिन व्यवहार, कुकृतिको दर्शनको अवसर पनि प्रदान गर्छौं। घरमै तपाईको आँगनमै आएर कुक्रियाहरू, गलत व्यवहारहरू
नागा निर्माणीको रूपमा प्रदर्शित हुन्छन्, हामी केही गर्न आँखा सक्दैनौँ। चिम्लेर बस्दिन्छौँ हामी। हाम्रै छोरी चेलीहरू ती कुदृष्टिहरू, कुआचारहरू, कुव्यवहारहरू, कुसंस्कारहरूको दर्शन गर्न त्यहाँ ढोग्न पुग्छिन्, त्यसमा पनि हामी केही गर्न सक्दैनौँ। दुर्भाग्य ए यो देवी देवता मति भ्रष्ट कुरा। देवी देवताहरू, देवी देवता, यो महाराज बन्ने साधु सन्त महन्त अनेक बहाना, अधिकांश मान्छे त मानसिक सन्तुलन गुमाएर पो रहेछन् कि क्या हो भन्ने शङ्का पो लाग्यो कुरा गर्दा गर्दै। साधु बनिसकेपछि मानसिक सन्तुलन गुम्ने अधिकांश देखिएको छ। किन कि साधु भइजाने अवस्था र भइजाने पद्धति हो, यहाँ बन्ने र बनाउने कसैको ताकत छैन। श्रवणको त्यो सुर्ती परम्पराको, त्यो सुन्दर यथार्थ शब्दको परम्पराको शब्द प्रक्षेपण र सुर्ती सङ्ग्रहको जुन पद्धति छ त्यो त नितान्त टुटेको छ। हरियो पहेँलो रातो नीलो कपडा र एउटा कविता, एउटा मालाको भरमा कोही योगी बन्छ भने प्रक्षेप त नभएर, अथवा त्यो तपाईँको के भन्छ त्यसलाई, अहिले भर्खरै शब्द प्रयोग गर्यौँ, एउटा तपाईँको त्यो विक्षिप्त नभएर मानसिक सन्तुलन नगुमाएर के गुमाउँछ त उसले? उसँग हुन्छ नै के त? अब गुमाउनु पर्ने त्यति नै, त्यही गुमाउँछ। जसलाई गुरु मानेछ ऊ नै सन्तुलित मानसिकको छैन, अनि समाज। अर्को कुरा, शिवको नाममा यहाँ पनि विकृति छ। लिङ्ग भनेको के हो? लिङ्ग भनेको के हो? लिङ्गम संस्कृतले भन्छ के गुरु, त्यसलाई म सही अर्थ। लिङ्ग भन्नको मतलब विपरीत लिङ्गलाई भनेको होइन, आत्मलिङ्गको कुरा गरेको छ। शिवको जुन पूर्ण स्वरूप छ त्यसलाई लिङ्ग भनेको छ। ज्योतिर्लिङ्ग। लिङ्गको अर्थ यहाँ यौनाचारमा प्रयोग हुने लिङ्गको कुरा गरेर यिनीहरूले शिवको लिङ्ग भनेर प्रयोग गर्छन्। त्यो शिवको लिङ्ग होइन, शिवलिङ्ग हो। शिवको लिङ्ग होइन कि त्यो चाहिँ के हो? शिवलिङ्ग। लिङ्ग भनेको स्वरूप हो। जस्तै सनातन लिङ्ग, यो यसलाई सनातन भनेर चिन्छन्। यो पूर्ण जुन स्वरूप छ, जुन थुल अनि अझै देख्न सक्ने दृष्टिको विकास भयो भने यहाँ पछाडि 7वटा देहलिङ्गहरू छन्। यो प्रथम देहलिङ्ग हो। यो प्रथम देहलिङ्गलाई लिङ्ग भनेको। यहाँ गलत कुरा छ कि त्यहाँ लिङ्गको कुरा, अनि शिवजीको लिङ्गलाई ढोग्नु हुने, बाबाजीको लिङ्गलाई नढोग्ने भनेर पनि त्यहाँ विकृतिहरू गरिराखेका छ। तिम्रो घरमा तिम्रो बहिनी, तिम्रो छोरीले कदम कदाचित असावधानीद्वारा त्यो विपरीत लिङ्गको संरक्षण नभएको अवस्थामा दृष्टिपात भयो भने चाहिँ कुविचार, कुआचार, व्याभिचार भनेर भन्ने, भनिएका गुरुजनहरू र आचार्यगणहरू र योगीहरूले नग्नताको नाममा जीवन व्यतीत गर्दैछन्, त्यसको प्रशंसा गर्ने। हामी यति कायर छौँ कि उनीहरूको पेट भर्नको लागि उनीहरूले त्यो अश्लीलताको, त्यो नग्नताको सहारा लिनुपर्छ। हामीमा त्यो दयाको कुनै नामो निशान छैन। या हामीमा कमजोरी छ या उनीहरूमा कमजोरी छ, या उनीहरू नाङ्गिनु पर्ने कुरा नाङ्गिएका छैनन्। भने नि मैले बार बार भनेको छु, नाङ्गिनु पर्ने थियो अवगुणहरूको जुन आभूषण छ त्यसलाई त्याग्नु पर्ने थियो। गुणरत्नको आभूषण जो थियो त्यो ग्रहण गर्नुपर्ने थियो। या उनीहरूले नाङ्गिन जानेनन् र लगाउन जानेनन्, या हामीमा निर्दयता छ जसको नगनता र जसको आभूषणता हामीले देख्न सकेनौँ र उनीहरूले त्यो शारीरिक नग्नताको आधारमा जिउनु पर्ने भयो। यो सोच्नुपर्ने विषय छ। र यो हो भने विकृति के हो, सुकृति के हो, यसको अन्वेषण गर्नुपर्ने जरुरी छ र यसलाई सक्दो छिटो समाधान गर्ने विषय हो। यो अनेक वर्षौं वर्ष यही नग्नता, यही कपडा खोलेको भरमा पैसा चढाउ, यो अझ भएन भनेर त्यो कुचोले डाम्दै गर्ने, त्याउँदो आफ्नो अङ्ग प्रदर्शन गर्दै गर्ने। अनि यिनै धर्मका ठेकेदारहरू फेरि भन्दैछन् कि जुन छोरी मान्छेहरूले लुगा छोटो लाएर लामो लायो, तिमीले चाहिँ साधुको रूपमा, योगीको रूपमा समाजमा उपस्थित हुँदा नग्न भएर उपस्थित हुनुपर्ने जरुरी छैन त? वस्त्र लगाउनु र नाङ्गिनुमा तिम्रो मस्तिष्कमा भेदरहित अवस्थाको निर्माण भइसकेको छ भने तिमी योगी हो।
तिमीलाई किन चाहियो कि त्यहाँ नाङ्गिनु र भिडमा आइरहनु पर्ने खाँचो नै के हुन्छ र फेरि यदि तिमी दिगम्बर हौ भने तिमीलाई भिडमा आउनुपर्ने आवश्यकता छ कि कसको दोकानदारी कसको लागि दोकानदारी गर्नु जरुरी छ दोकानदारीदेखि पर गएको मान्छेले फेरि देहलाई नै दोकानदारी किन बनाइराखेको छ त्यो भन्दा तिम्रो दोकानदारी भन्दा परम स्वच्छ परम पवित्र त्यो दोकानदारी छ जसलाई हामीले गलत दोकानदारी भनेका छौँ त्यहाँ कुनै उधारो दोकानदारी छैन र त्यहाँ कसैसँग जबरजस्तीको दोकानदारी पनि छैन स्वार्थ पनि छैन त्यहाँ सेवा छ तसर्थ त्यहाँबाट उत्तम योगीहरू जन्मेका छन् तिम्रोबाट तिम्रो भिडबाट कुन कुन योगी जन्मे मलाई देखाऊ त्यहाँको दोकानदारीबाट पतञ्जलि जन्मिए त्यहाँको दोकानदारीबाट बलराम दास जन्मिए त्यहाँको दोकानदारीबाट तिलोप्पा जन्मिए त्यहाँको दोकानदारीबाट पिङ्गला जन्मिन् अझै कोही भनौँ हजारौं छन् त्यहाँको दोकानदारी तिम्रो दोकानदारी भन्दा परम उच्च स्थानमा छ तसर्थ कसैको दोकानदारी के हो भन्दा पनि आफ्नो दोकानदारी के हो त्यसलाई सुधार्नु जरुरी छ जे हो त्यो दोकानदारी गर्नुस् जे हो त्यसको मन्थन गर्नुस् र शिवको नाममा भ्रम नफिजाउनुस् शिवको लिङ्गको पूजा कहीँ पनि हुँदैन शिवलिङ्गको पूजा हुन्छ शिवको लिङ्ग र शिवलिङ्ग भन्ने कुरा नितान्त भिन्न कुरा हो सिम्बल हो चिन्ह हो पूर्ण देहको रूपको कुरा हो त्यो बदनाम गर्ने शिवलाई त्यसमा पनि पशुपतिनाथ भनेको त पूर्ण पञ्चब्रह्मको रूप हो साक्षात् शिव भनेको छ भगवतीको पुराणमा देवी भागवतमा अनेकौं भागवतमा साक्षात् शिव साक्षात् ईश्वर जहाँ कहीँ उपस्थित हुनुहुन्छ भने त्यहाँ शिव हुनुहुन्छ पशुपतिनाथ हुनुहुन्छ पशुपतिनाथको 5 वटा शिर देखेको छ नि सारा दुनियाँले कुनै पनि संसारमा अर्को मन्दिर छैन जहाँ साकार स्वरूप होस् निराकार स्वरूपमा भगवान शिवको शिवको होइन शिवलिङ्ग स्थापित छ शिवको देह स्थापित छ शिवको सिम्बोल शिवको चिन्ह स्थापित छ गलत परिभाषा गर्ने धर्मको नाममा कति दिन गर्दै हुनुहुन्छ त्यो पनि यसको परिणाम हजुरहरूलाई थाहा छैन त्यसले गर्दा त्यही प्रचार गरिरहनु भएको छ जुन गलत परिभाषा हो त्यही गलत परिभाषालाई प्रचार गरिरहनु भएको छ मास्टरको लेभलमा गुरुको स्थानमा आचार्यको स्थानमा बसेर गलत परिभाषा गलत चर्चाहरू गलत शिक्षाहरू प्रदान गर्दै जाने यो नितान्त गलत कुरा हो शिवलिङ्ग अलग कुरा शिवलिङ्ग र शिवलिङ्ग शिवको लिङ्ग र शिवलिङ्ग 1000 चोटि भनिसकेको छु तपाईको खोपडीमा छिर्नुपर्छ हरेक सर्वसाधारण र विशेष व्यक्तिहरूको खोपडीमा पस्नु जरुरी छ भनेपछि हामीले यहाँ त कुकर्म र सत्कर्मको भेदै त्यसको फरक पनि छुटाउन नसकेर पो यो यस्तो खिचडी बनिरहेको रहेछ एकदमै सर्वाङ्गीन शिक्षाको कमीले गर्दाखेरि हो कहीँ शैव सम्प्रदाय कहीँ शाक्त सम्प्रदाय कहीँ वैष्णव सम्प्रदाय अनेकौं चाहिने नचाहिने सम्प्रदाय सीमित बनायो नि धर्म भनेको त समयदेखि पर सिद्धान्तदेखि पर छ समय र सिद्धान्त र पथ र पन्थ भन्दा अधिक मूल स्थानमा सूक्ष्म स्थानमा छ त्यो सनातन धर्म हो त्यसलाई सत्य धर्म पनि भन्छ त्यसलाई प्रेमको धर्म भन्छ दयाको धर्म भन्छ यहाँ सम्प्रदायको नाममा क्रूरता र अव्यावहारिकताको परम शिखरमा पुगिराखेको अवस्था छ फेरि पनि हामीलाई परम धार्मिक भन्न छोडेका छैन प्राकृत अवस्थाको जगमा र अध्यात्मको शिखरमा जब मानवले पकड राख्दछ अनि मात्रै ऊ धार्मिक हुन्छ भनौँ ठुलो खाल्टो छ झक्क रोकेर सोच्नै पर्ने अवस्थामा रहिछौँ हामी अब नाग्नै नसकिने खाल्टो एउटा अगाडि आइउँदैछ हाम्रो बाटोमा समाजको यसको निदान के हुन सक्ला कति बेला अब हामी रोकिने कसरी ठ्याक्क अडिएर धैर्यतापूर्वक हामी अब कति बेला सचेत भएर सोच्ने हो के गर्ने होला रोकिने र सोच्ने होइन यहाँ रोकिने र सोच्ने समय छैन कसैलाई पनि या स्वीकृति होस् या विकृति होस् आफ्नो सद्मार्गलाई निरन्तरता दिनु जरुरी छ
अनादिदेखि रोकिरहनु भएको छ तपाईँहरू सोचमै, अनादिदेखि सोचमै रोकिरहनु भएको छ, सोचमै रोकिरहनु भएको छ। सोच कहाँ पुगिसकेको छ, समाज कहाँ पुगिसकेको छ। आज मात्र होइन हजुर हाम्रो यो रोकाइ, यो पर्खाइ जरुरी होइन, प्रारम्भ तत्काल अहिलेदेखि जरुरी छ। प्रक्रिया सुरु भइहाल्नु पर्यो अब एकदमै। श्रवणको समय सँगसँगै क्रियाशीलताको आरम्भ हुनुपर्छ अनि धर्मको प्रतिष्ठापना हुन्छ। सुनौ न हामी, सुनौ न, आज पनि सुनौ न, बुझौ न, गरौँला नि भन्यो। यो उदारोपनले धर्मको प्रतिष्ठापना हुँदैन, प्रेमको प्रभाव हुँदैन र मैत्री भावनाको विजन सम्भावना छँदै छैन यो उदारोपनले। यही उदारोपनले आज तपाईँ हामीलाई असक्षम, असमर्थ, अधीर बनाएको छ। विद्वान वर्गहरूलाई मेरो नमस्कार छ, क्षमा गर्नुहोला। यहाँ यस विषयलाई लिएर तपाईँहरूको विद्वत्तालाई म कदर गर्छु। त्यसले गर्दा यो शिवरात्रि हो, सबैलाई शुभकामना छ। यो प्रेमारात्रि, शिवरात्रिलाई नशा र नाङ्गापन होइन, आभूषण र आरोग्यताको पथ प्रदर्शन होस्, सबैलाई आरोग्यताको पथ प्रदर्शन होस् र गुणरत्नको आभूषण सबैलाई मिलोस्। यहाँ अवगुणहरूको नग्नता नहोस् र यहाँ अचेत र असमर्थताको नशाले कसैलाई रोगी नबनाओस्। सचेत, सक्षम, स्वाधीनताको आरोग्यता र निदानले सबैको जीवनलाई धन्य बनाओस्। ओम नमस्ते, धन्यवाद। ओम गुरु, यो बलवान र अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। सबैलाई नमस्ते छ, धन्यवाद छ। शिवरात्रिको, शिव पार्वतीको प्रेमारात्रिको हार्दिक मङ्गलमय शुभकामना छ सबैलाई। ओम ओम, जय शम्भो।